नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले मुख्य समाचार। आज संविधान दिवस विविध कार्यक्रम गरी मनाइयो। संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएको 7 वर्ष पुरा, नागरिकका गुनासा अझै उस्तै। सरकारको अबको गन्तव्य मुलुकको द्रुत र आर्थिक रूपान्तरण रहेको प्रधानमन्त्री देउवाको भनाई। विकास र समृद्धिको महायज्ञमा जुट्न आग्रह। निलम्बित प्रधान न्यायाधीश जबरा अदालत फर्कन सक्ने वा नसक्ने भन्नेमा आम चासो। अधिवक्ताहरूको आफ्नै तर्क। आगामी कार्तिकबाट बागमती नदीमा सफा पानी बगाउने तयारी। बागमती धाप परियोजनाको 98% काम सकियो। र काठमाडौँ महानगरपालिकाको टुकुचा उत्खनन अभियान जारी। अदालतको आदेश प्राप्त नभइसकेको महानगरपालिकाको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज संविधान दिवस। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्थासहित संविधान जारी भएको आजदेखि 8औं वर्ष लागेको छ। दोस्रो संविधान सभाले 2072 सालमा संविधान सभा मार्फत नयाँ संविधान जारी गरिएको थियो। संविधान सभा मार्फत जारी गरिएको संविधानमा आम मानिसले अपनत्व महसुस गर्ने अपेक्षा गरिए पनि अहिले पनि केही राजनीतिक दल तथा समूहले संविधानमा विमति राख्दै आएका छन्। यस्तै नयाँ संविधान जारी भएपछि देश समृद्धिको दिशामा अघि बढ्ने भने पनि त्यसो हुन नसकेको जनगुनासो छ। यशोदा भण्डारीको रिपोर्ट। नेपालमा पहिलो पटक संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएको सोमबार 7 वर्ष पुरा भएको छ। पहिलो संविधान सभाबाट संविधान जारी हुन नसकेपछि 2070 सालमा निर्वाचन भई दोस्रो संविधान सभाबाट संविधान जारी भएको हो। 2062-63 सालको जनआन्दोलनको जगमा व्यवस्था परिवर्तन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको छ। नयाँ संविधान जारी भएसँगै आम मानिसमा राजनैतिक स्थायित्व तथा समृद्ध मुलुकको सपना देखिएको थियो। यद्यपि अहिले पनि पटक पटक व्यवस्था परिवर्तन भए पनि मानिसको अवस्था परिवर्तन हुन नसकेको आम जनगुनासो उस्तै छ। 3 तहका सरकार बनेपछि स्थानीय सरकारलाई आम मानिसको नजिकको सरकारका रूपमा हेरिएको थियो। त्यसैले गाउँ गाउँमा सिंहदरबारको नारा त अघि सारियो, तर गाउँमा दरबार मात्र पुगेको तथा स्थानीय सरकारले समेत आम जनचाहना अनुरूप काम गर्न नसकेको जनगुनासो व्याप्त छ। त्यसो त 8औं संविधान दिवस मनाइरहँदा सरकारका नेतृत्व गरिरहेका तथा अन्य राजनीतिक दलका नेताहरूले अबको गन्तव्य मुलुकको आर्थिक रूपान्तरण रहेको तथा यसतर्फ अघि बढ्ने समय आएको भनेका छन्। तर नेताहरूको यस्तो भनाइ सधैँको भनाइ जस्तै भाषणमै सीमित हुने आम मानिसलाई शङ्का छ। यो संविधान जारी भएपछि 2074 र 2079 गरी 2 पटक स्थानीय तहको निर्वाचन र 1 पटक संघीय संसद र प्रदेश सभाको निर्वाचन भएको छ। संघीय संसद र प्रदेश सभाको दोस्रो निर्वाचन भने आगामी मङ्सिरमा हुँदैछ। संविधान निर्माणमा लामो समय बितिसक्दा पनि आम मानिसको अपेक्षा अनुसार संविधानको कार्यान्वयन हुन नसकेको कतिपयको बुझाइ छ। संविधानको कतिको कार्यान्वयन भयो र संविधानलाई कसरी व्याख्या गरेर सरकारले दुरुपयोग गरिरहेछ भन्ने कुरा त हिजो नै प्रष्ट भयो। 2 चोटि प्रतिनिधि सभा विघटन हुन प्रयास भयो। अहिले यो संविधानबाट बनिएको सरकार होइन, यो परमादेशबाट बनिएको सरकारमा अब संविधानको कतिको कार्यान्वयन कति भयो त संविधानको भन्दाखेरि मलाई आफै आँसु उठ्छ। कानुनको विद्यार्थी हुँदै पनि संविधान कतिको कार्यान्वयन भयो, संविधानमा बमोजिम कतिको न्यायालयमा फैसला भयो भन्ने कुरामा म आफै अन्यल छु। हिजो जुन प्रधान न्यायाधीशले भोग्नुभयो शान्ति सुरक्षाको विषयमा, जुन नजरबन्दको विषयमा र जुन उहाँको आफ्नै जीवजानको खतराको विषयमा उहाँले जुन भोगिरहनु भएको छ, कि यो हरेक नेपाली जनताको विषय होइन? नेपालको संविधान 2072 लाई विश्वकै उत्कृष्ट संविधान भनेपछि यो संविधान जारी गर्ने बेला मधेस केन्द्रित दलहरू भने आन्दोलित थिए। छिमेकी मुलुक भारतले समेत यो संविधानमा असन्तुष्टि जनाएको थियो।
गाउँ-गाउँमा सिंहदरबार पुर्याउने, बेरोजगारीलाई रोजगारी दिने, भ्रष्टाचार अन्त्य गर्ने, सबै जनतालाई शिक्षा र स्वास्थ्यको पहुँचमा ल्याउने, सरकारी सेवा सुविधालाई छिटो छरितो बनाउने संविधानको मूल मर्म थियो। यो मर्म अनुसार राज्य सञ्चालन गर्न करिब 4 दर्जन कानुन निर्माण गरियो। पुराना कानुनलाई संशोधन गरियो, तर निम्न वर्गको समस्या समाधान भएन। देशमा भ्रष्टाचार र बलात्कार जस्ता घटना झन्झन मौलाएको विश्लेषण हुने गरेको छ। अहिले हामीले के देख्यौँ भने अब संविधानमा केही त्रुटि र समस्या त होला, तर त्योभन्दा पनि समस्या यसका चाहिँ एक्टर्सहरूमा छ, यसका कर्ताहरूमा छ। यस अन्तर्गत जुन जसले शक्ति चाहिँ ग्रहण गर्यो, प्रधानमन्त्री बने, मन्त्री बने, ती व्यक्तिहरूमा चाहिँ गम्भीर समस्या हामीले देख्यौँ। र संविधानले जुन परिकल्पना गरेको एउटा न्यायपूर्ण समाज, सुशासन, मानव अधिकारको प्रत्याभूति, त्यो केही पनि हुन सकेको छैन। मुलुकमा आज गम्भीर कुशासन छ, भ्रष्टाचार छ, न्याय प्रत्याभूत हुन सकेको छैन, नागरिक अधिकारहरू खोसिएका छन्। संविधानलाई दिगो बनाउन राजनीतिक दलहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ, तर संविधानलाई आघात पुर्याउने काम स्वयं राजनीतिक दलका नेताहरूबाटै भएको छ। विश्वकै उत्कृष्ट संविधान भए पनि राजनीतिक दलका नेता जनताको जनचासो भन्दा आफ्नै स्वार्थ र फाइदामा रुमलिँदा व्यवस्थाप्रति नै असन्तुष्ट व्यक्त गर्नेहरूको सङ्ख्या पनि वृद्धि हुन थालेको छ। त्यसैले हजारौं जनताको बलिदानी र त्यागबाट आएको संविधानलाई रक्षा गर्न सबै राजनीतिक दल र जनता सचेत रहन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोइलीका साथ यशोदा भण्डारी, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको अबको गन्तव्य मुलुकको द्रुत र आर्थिक रूपान्तरण रहेको बताउनु भएको छ। आज सैनिक मञ्च टोडीखेलमा 8औं संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। संविधान दिवसको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा लगायतको उपस्थिति थियो। प्रधानमन्त्री देउवाले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सक्दो प्रयास गरिरहेको पनि बताउनुभयो। उहाँले सबैको समन्वयात्मक प्रयासबाट कोभिड-19 र डेङ्गुलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास व्यक्त गर्नुभयो। संविधानिक सभाको गठन भई सो संविधान सभाबाट 2072 साल असोज 3 गतेका दिन नेपालको संविधान जारी भएको थियो। यो संविधानले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। संविधानले नेपाली जनतालाई सार्वभौमता सम्पन्न बनाउनका साथै नागरिकको राजनीतिक, सामाजिक तथा आर्थिक अधिकारलाई पूर्णतः सुरक्षित गरेको छ। यसैले आजको दिन मुलुकको राजनीतिक इतिहासमा युगान्तकारी दिन हो। संविधान दिवसको अवसरमा प्रधानमन्त्री देउवाले विकास र समृद्धिको महायज्ञमा जुट्न सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी एवं नागरिकहरूलाई आग्रह गर्नुभयो। उहाँले संविधानको कार्यान्वयनलाई गति दिन विभिन्न ऐन नियमहरू तर्जुमा भई कार्यान्वयनमा आएको बताउनुभयो। प्रधानमन्त्री देउवाले सुन्दर समृद्ध राष्ट्र निर्माण गरेर जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट जति सक्दो चाँडो मुक्ति दिलाएर सबै किसिमका राजनीतिक स्वतन्त्रताबाट समतामूलक समाजको निर्माण गर्न सक्नुपर्ने बताउनुभयो। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधान निर्माण पछिका दिनमा नेपाली जनताले चाहे अनुसार उपलब्धि हासिल गर्न नसकेको बताउनु भएको छ। संविधान दिवस 2079 का अवसरमा गण्डकी प्रदेश सरकार मूल समारोह समितिद्वारा पोखरामा आज आयोजित विशेष कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले 3वटै तहको सरकारले जनताको समृद्धिको लागि काम गर्नुपर्ने उल्लेख गर्नुभयो। बलिदानीपूर्ण सङ्घर्षबाट राजनीतिक परिवर्तन भएको भन्दै उहाँले आम सर्वसाधारणको दैनिकीमा परिवर्तन आउने गरी अघि बढ्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। वर्तमान
संविधानले सामन्ती, निरङ्कुश र केन्द्रीकृत राज्य व्यवस्थाद्वारा सिर्जित सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गरेको उल्लेख उहाँले विविधतापूर्वक नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा जोडेको बताउनुभयो। जनताका आधारभूत हक अधिकारहरूको कार्यान्वयन गर्दै लोकतान्त्रिक व्यवस्थालाई जनताको जीवन पद्धतिसँग आबद्ध गरी लोकतन्त्रका लाभहरू आम नागरिकको पहुँचमा पुर्याउनेतर्फ लाग्नुपर्नेमा उहाँको जोड थियो। माध्यमबाट हुने विकास र सङ्घीयता समृद्धिका कार्यहरूको राम्रो सुरुवात भएको छ। त्यसो हुँदै पनि हामीले चाहेको समृद्ध गण्डकी प्रदेश बनाउनका लागि धेरै कार्यहरू गर्न अझै बाँकी नै छ। उहाँले संविधानले कल्पना गरेका विषय संविधान निर्माण पछिको समयमा कति कार्यान्वयन भए भन्ने कुराको समीक्षा गरेर अघि बढ्न जरुरी भएको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको सोमबार 7 वर्ष पूरा भएर 8 वर्ष टेकेको छ। यो बीचमा 2 पटकसम्म प्रतिनिधि सभा विघटन लगायत संविधानमा धेरै प्रहार भएका छन्। विश्वकै उत्कृष्ट संविधान भने पनि राजनीतिक दलहरू जनचासो भन्दा आफ्नै स्वार्थ र सत्ता सङ्घर्षमा लिप्त रहँदा आम नागरिक व्यवस्थाप्रति नै असन्तुष्ट हुन थालेको सङ्केत देखिएका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, आम नागरिकले 8 वर्षसम्म पनि संविधानको अनुभव गर्न नसक्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। जड भनेको राजनीतिक अस्थिरता नै हो। हाम्रो देशमा विभिन्न गठबन्धन बने, तर पनि देशले ठोस निकास पाउन सकेन। हाम्रो देशको राजनीतिक अस्थिरताले नै यसको चाहिँ आज यो जुन परिस्थिति भएको छ त्यो हाम्रा उपलब्धिहरूको कहीँ त्यो उपलब्धिहरू पनि गुम्छन् कि भन्ने कुरा चाहिँ उठिरहेको छ। ठुला दलहरू धेरै भएको हुनाले एउटा ठुलो दल मात्रैको राजनीतिक पहुँच नभएको हुनाले यहाँ अरू दलहरूले गठबन्धन गर्ने, सरकार बनाउने, मन्त्री बन्ने, आफ्ना आसेपासेहरूलाई दायाँ बायाँ व्यवस्थापन गर्ने तरिकाको चाहिँ एउटा जुन हाली माहौली अहिले देशमा भइरहेको छ, यो कारणले गर्दाखेरि संविधान लागू भएको 8 वर्षसम्म पनि यसले राम्रोसँग कार्यान्वयन गर्न पाइरहेको छैन। नागरिकलाई बनाएको संविधान चाहिँ त्यसलाई कार्यान्वयन गर्नलाई जसले बनाउनु भयो उहाँहरूले नै जनताप्रति लापरवाही गर्नुभएको कारणले गर्दाखेरि चाहिँ संविधान अहिले कार्यान्वयन हुन सकिरहेको छैन। संविधान अहिले नेपालको जुन यो नेपालको संविधान 2072 जारी भइसकेपछि यो नेपालको 7औं संविधान हो र कार्यान्वयनको हिसाबले 6औं संविधान हो। यो संविधान मलाई लाग्छ आजसम्मको इतिहासमा सबैभन्दा उत्कृष्ट संविधान हो र यो नेपाली जनताहरूको प्रतिनिधिले संविधान सभा मार्फत निर्माण गरेको संविधान हो। यो कार्यान्वयन हुने हो भने समृद्ध नेपाल, सुखी नेपालीको जुन अभिवार छ यो सजिलै पुरा हुन्छ। भन्दाखेरि संविधान बनिसक्दा पनि जुन तरिकाले प्रभावकारी तरिकाले जुन कार्यान्वयन हुनुपर्थ्यो त्यो हुन नसक्नुको कारण चाहिँ पहिलो चाहिँ हाम्रो देशको राजनीतिक अस्थिरता हो। 5 वर्षको म्यान्डेट दिएर जनताले जितेर त्यहाँ प्रतिनिधि पठाउनुहुन्छ, तर त्यो अनुसारको काम नगरिसक्ने एउटा पार्टीगत प्रतिनिधित्व भएको कारणले गर्दा प्रत्येक जुन पार्टीबाट त्यो प्रतिनिधित्व गर्छ त्यसले आफ्नो व्यक्तिगत स्वार्थ अथवा आफ्नै पार्टीप्रति मात्र राम्रो कुराहरू लानुपर्छ र अरू पार्टीका अरूमा जनताको कुराहरू नसुनेर त्यो कारणले चाहिँ मेन त्यो हो। दुईटा कारणले संविधानको पूर्ण कार्यान्वयन भएन भन्ने मेरो एउटा बुझाइ छ। एउटा दलहरूको इमान्दारी, प्रतिबद्धता र दोस्रो नेपालको स्रोत र साधन। यसमा हामीले कन्सिडर गर्न सकिने विषय नेपालको स्रोत र साधनले भ्याउनेसम्म चाहिँ गर्न पर्थ्यो भन्ने हो। तर दुर्भाग्य दलहरू आफू अनुकूल व्याख्या गर्ने, जनतामा जान खोजेको अधिकारहरूलाई दलहरूले आफूमा केन्द्रित गर्न चाहने जुन प्रवृत्ति देखियो त्यसले संविधान आफैमा उत्कृष्ट बनाउने ठाउँसम्म पुगेको यो संविधानलाई कार्यान्वयन गर्ने बेलामा दलहरूले त्यति तदारकता दिनु भएन। नेपालमा संविधान जारी भएको 8 वर्ष भए तापनि जनताले चाहिँ संविधान जारी भएको अनुभूति गर्न पाएका छैनन्। यसको मेन कारण भनेको राजनीतिक अस्थिरता नै हो। यसमा चाहिँ साना ठुला दलहरू, अब जस्तो नेपालमा अब ठुलो चाहिँ राजनीतिक दलको स्थापित दल एकातिर छ भने अर्का साना दलहरू मिलेर चाहिँ सरकारको गठन गरिरहेका छन्, सरकारको नेतृत्व गरिरहेका छन्। तर
नेपालमा अब दुईटा धार मात्रै हुने हो भने, जस्तो डेमोक्रेटिक र कम्युनिस्ट भयो भने दुईटा मात्रै धारमा राजनीति भयो भने एउटा नेतृत्वले कमसेकम एउटा हार्दा पनि अर्कोले जित्छ र नेपालले एउटा अर्को छुट्टै खालको जनताले अनुभूति हुने खालको कानुनहरू बन्न सक्छ। देशका नेताले नै संविधान यसरी बनाइदिए कि यो संविधानलाई आफू अनुकूल व्याख्या गर्न पाइयोस्, आफू अनुकूल यसलाई प्रयोगमा ल्याउन पाइयोस् भन्ने तरिकाले यो संविधान बनाइएको हुनाले आज संविधानको मूलभूत उद्देश्य पुरा हुन सकेको छैन। जनताले साँच्चै यो संविधान हाम्रो निमित्त हो भनेर महसुस गर्न सकेका छैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा गरिबी निवारण गर्ने पार्टीको चाहना भएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर संघ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीको चाहना नेपालबाट गरिबी निवारण गर्नु भएको बताउनु भएको हो। उहाँले समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई पनि अन्त्य गर्ने चाहना रहेको पनि बताउनुभयो। पार्टीको ध्यान देशको शिक्षा, स्वास्थ्य र सिप विकासमा केन्द्रित रहेको भन्दै अध्यक्ष नेपालले कार्यकर्ताहरूलाई त्याग, समर्पण र समाज रूपान्तरणको भावनाले राजनीतिमा लाग्न आग्रह गर्नुभयो। नेपालको जात जाति, भाषा, धर्म, संस्कृतिमा भएको विविधताको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शैक्षिक संस्थाहरूमा तालाबन्दी गर्नै नमिले बताउनु भएको छ। शैक्षिक संस्था जस्तो पवित्र स्थलमा तालाबन्दी गर्न नमिले उहाँको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डले आज काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा मन्त्री पौडेलले शैक्षिक संस्थामा कुनै समस्या भए समाधान गर्नका लागि छलफल र बहस गर्न सकिने उल्लेख गर्दै त्यसका लागि तालाबन्दी नै गर्न आवश्यक नभएको बताउनुभयो। उहाँले शैक्षिक क्यालेन्डर आगामी शैक्षिक सत्रदेखि लागू हुने गरी आवश्यक तयारी गर्न पनि राष्ट्रिय परीक्षा बोर्ड र विश्वविद्यालयहरूलाई निर्देशन दिनुभयो। मन्त्री पौडेलले त्यसका लागि आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने भए त्यसका लागि तत्काल पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेकपा एसका नेता प्रेमबहादुर आलेले प्रतिनिधि सभा निर्वाचनमा डोटीमा गठबन्धन नगर्ने भए कुनै जिल्लामा पनि गर्नु नहुने टिप्पणी गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर संघ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता आलेले डोटीमा गठबन्धन चाहिँदैन भनेर भेला गर्दै हिँडेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले डोटीमा गठबन्धन नगर्ने भए 77 वटै जिल्लामा गर्न नहुने बताउनुभयो। स्थानीय तह निर्वाचनमा आफूहरूले 10 वटा वडामा मात्रै उम्मेद्वार उठाएर 55 वटा वडा छाडेको भन्दै उहाँले यसैको मतको आधारमा नेपाली कांग्रेसले समाजवादीको मत कम रहेको व्याख्या गरिरहेको बताउनुभयो। गठबन्धन चाहिएन भने डोटीमा मात्र होइन, 77 जिल्लामा गठबन्धन हुनु भएन। यदि गठबन्धन हो भने 77 जिल्लामा गठबन्धन हुनुपर्छ भन्ने मेरो मान्यता हो। मैले हिजो संसदीय दलको बैठकमा पनि पार्टी अध्यक्षज्यूलाई त्यो मैले जानकारी दिएको छु। आज समाजवादी भर्खरै विद्रोहबाट जन्मेको पार्टी, जनताको बीचमा नपुगेको पार्टी, स्थानीय निर्वाचनमा कलम चिन्हको राम्रो प्रचार प्रसार नभएको पार्टी र डोटी जिल्लामा 9वटा स्थानीय निकाय जसमध्येमा 7वटा गाउँपालिका, 2टा नगरपालिका, जम्मा 65वटा वडा भएको ठाउँमा हाम्रो नेपाल कम्युनिस्ट एकीकृत समाजवादीले जम्मा 10वटा वडामा मात्रै हाम्रो उम्मेदवारी भयो। 55वटा वडामा हामीले त्यत्तिकै छोडिदियौँ। मगर जाति समानुपातिकमा मात्रै सीमित भएको भन्दै नेता आले मगरले एक्लै हरेक जातिसँग प्रतिस्पर्धा गर्न सक्ने जाति भएको दावी गर्नुभयो। समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि आगामी कार्तिकबाट बागमती नदीमा सफा पानी बगाउने तयारी। बागमती धाप परियोजनाको 98% काम सकियो।
काठमाडौँ महानगरपालिकाको टुकुचा उत्खनन अभियान जारी, अदालतको आदेश प्राप्त नभइसकेको महानगरपालिकाको भनाइ। र दशैं नजिकिँदा समेत पहिले जस्तो व्यापार नभएको व्यवसायको गुनासो, उपभोक्ताको माग पूर्तिमा सरकार गम्भीर हुनुपर्ने माग। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अनेरा सोबीको तेस्रो नीति तथा विधान महाधिवेशनका निर्णय र प्रस्तावहरू सार्वजनिक गरिएको छ। अनेरा सोबीले आज पत्रकार सम्मेलन गर्दै तेस्रो नीति तथा विधान महाधिवेशनका निर्णय र प्रस्तावहरू सार्वजनिक गरेको हो। अनेरा सोबीले सार्वजनिक शिक्षाको गुणस्तर बढाउन दबावमूलक रचनात्मक आन्दोलन सञ्चालन गर्ने, वर्तमान सरकारले गरेका राष्ट्रघाती जनविरोधी कालोबजारी भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने जस्ता नीतिहरू लिएको छ। साथै देशका विश्वविद्यालयमा घट्दो शैक्षिक गुणस्तर, विद्यार्थी संख्या र देश बाहिर जाने विद्यार्थीहरूको संख्या दिन प्रतिदिन बढिरहेको अवस्थाबारे पनि महाधिवेशनमा गम्भीर समीक्षा गरिएको छ। कार्यक्रममा अनेरा सोबीकी केन्द्रीय अध्यक्ष सुनिता बरालले यस विषयप्रति सरकारको ध्यान आकर्षण गर्ने र आवश्यक जागरण आन्दोलन सुरु गर्ने र हरेक तहको शिक्षामा समतामूलक पहुँच बढाउँदै निरन्तर शिक्षाका लागि दबाव र पहल कदमी लिने निर्णय गरेको बताउनुभयो। संस्थागत गर्दै ती नीतिगत व्यवस्थाहरूलाई जगको रूपमा टेकेर अब हामीले शैक्षिक क्रान्ति गर्नुपर्छ र शिक्षाको परिवर्तन, शिक्षामा भएको परिवर्तनबाट मात्रै यो देशको विकास र हामीले परिकल्पना गरेको समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना पूरा हुन्छ भन्ने कुरा अठोट अनेरा सोबीको यो नीति तथा विधान अधिवेशनले गरेको छ। अध्यक्ष बरालले राजनीतिक स्थिरता, विकास र समृद्धि, राष्ट्रिय स्वाभिमान र स्वाधीनताको लागि नेकपा एमालेको बहुमतको सरकार नै विकल्प रहेको उल्लेख गर्नुभयो। उहाँले आगामी निर्वाचनमा नेकपा एमालेलाई विजय बनाउन सम्पूर्ण युवा विद्यार्थीहरूलाई आह्वान पनि गर्नुभयो। बागमती धाप परियोजनाको 98% काम सकिएसँगै आगामी कार्तिकबाट बागमती नदीमा सफा पानी बग्ने भएको छ। काठमाडौँ उपत्यकाकै काठमाडौँ, ललितपुर र भक्तपुर आकर्षक बागमती धाप परियोजनाको 98% काम सकिएको हो। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा पनि बागमती धाप परियोजनामा जम्मा गरिएको पानी आगामी असोज 29 गते पछि बागमती नदीमा पठाउने तयारी भइरहेको छ। एक रिपोर्ट। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा पर्ने बागमती धाप परियोजनामा जम्मा गरिएको पानी आगामी असोज 29 गतेपछि बागमती नदीमा पठाउने भएको छ। समुद्री सतहबाट 2080 देखि 90 मिटरको उचाइमा मानव निर्मित यति ठूलो पोखरी नेपालमै पहिलो भएकाले पनि यसलाई आकर्षक मान्ने गरिएको छ। साथै यो धाप नेपालमै पहिलो CFRD ड्याम पनि हो। उपत्यकाको उत्तर पश्चिम चुचुरो मूल खर्क गाउँको सिरानमा बनिरहेको कृत्रिम ताल निर्माणको लागत 45 करोड रुपैयाँ हो। यो ताल 8 हेक्टर अर्थात् 158 रोपनीमा फैलिएको छ। सन् 2015 देखि ड्यामको काम सुरु गरिएको थियो। यो धापमा 24 मिटर अग्लो बाँध हुने र बाँधमा वर्षायाममा परेको पानी र विभिन्न जलधार क्षेत्रबाट आएको पानी सङ्कलन गरिनेछ। यो क्षेत्र आफैमा धाप क्षेत्र पनि हो। निर्माण हुँदै गरेको धाप बाँधले सुक्खा याममा प्रति सेकेन्ड 40 लिटरका दरले बागमतीमा 8 महिनासम्म पानी छोड्न मिल्नेछ। ढलको व्यवस्थापन प्रभावकारी हुन सके र सँगसँगै फोहोर व्यवस्थापन भएको खण्डमा त्यसले बागमतीको शिरदेखि चोबारसम्म नै सफा पानी बग्नेछ। आयोजनाका प्रमुख इन्जिनियर निश्चल छतकुलीले काठमाडौँ उपत्यकामा पानीको उपलब्धता र पानीको गुणस्तर दिनानुदिन घट्दै गइरहेको अवस्थालाई मध्यनजर गरेर धाप निर्माण गरेको बताए। हामीले चाहिँ यसको सुरुमा
चाहिँ 8,50,000 जति घनमिटर जति पानी यसमा जम्मा गर्न सकिन्छ, जसको लागि चाहिँ 24 मिटर अग्लो चाहिँ कङ्क्रिट फेस रकफिल ड्याम जुन नेपालमै पहिलोपटक निर्माण गरिएको छ। सो त्यस्तो प्रविधिको ड्याम बनाएर 8,50,000 घनमिटर पानी जम्मा गर्न सकिन्छ र बागमती नदीमा सुक्खायाममा चाहिँ हामीले चाहिँ 8 महिना जति करिब 8 महिना जति चाहिँ 40 लिटर प्रति सेकेन्डका दरले बगाउन सकिन्छ। उनले थाप क्षेत्र पर्यटन प्रवर्धनको लागि पनि मुख्य स्थल भन्ने अध्ययनले देखाएको बताए, जसकारण पनि पर्यटन गुरु योजना बनाएर नै काम अघि बढाउने तयारी भइरहेको उनको भनाइ छ। भ्याट बाहेक 45 करोड रुपैयाँ र भ्याट सहित जोड्दा 51 करोड रुपैयाँ बढी रकममा धाप निर्माण सुरु गरिएको बताए। उनले अक्टोबर 15 पछि बागमतीमा धापको पानी प्रवाह गर्ने योजना रहेको बताए। 8 महिना 40 लिटर बगाउन सक्ने अनुमान गरेर धाप निर्माण गरे पनि नागमती धाप निर्माण नहुँदासम्म योजना अनुसारको पानी प्रवाह गर्न नसकिने बताए। उनले बागमती ड्याम नबनुन्जेलसम्म 40 लिटर मात्रै पठाउन सक्ने र सीमित पानीले अनुभव गर्न सक्ने गरेर बागमतीमा पानी प्रवाह नहुने बताए। यो ड्यामलाई चाहिँ सञ्चालन कसरी गर्ने, यसको मर्मत सम्हार कसरी गर्ने भन्ने विषयमा पनि निर्माण व्यवसायले नै डिजाइन गरेको हुनाले उहाँहरूले नै त्यसको सम्बन्धित म्यानुअलहरू, अपरेसन एन्ड मेन्टेनेन्स म्यानुअल, त्यसको एज बिल्ड ड्रइङ होइन सम्पूर्ण आवश्यक कागजातहरू लगायत हामी चाहिँ भनौँ न यो निर्माणमा संलग्न हुने हाम्रो सरकारी निकाय इम्प्लोयर भन्छौँ हामी कन्ट्र्याक्टमा होइन, उहाँ इम्प्लोयरलाई ट्रेनिङ पनि दिनुपर्ने त्यस्तो अवस्था छ र त्यो म्यानुअलहरू चाहिँ उहाँले तयार गरेर पेस गर्नु कार्यालयमा पेस गर्नुभएको छ। प्रमुख इन्जिनियर छतकुलीले धाप ड्याम नजिकै शिवपुरी निकुञ्ज क्षेत्रमा अर्को बाँधको अध्ययन र विस्तृत डिजाइन वातावरणीय अध्ययन भइरहेको पनि बताए। धाप ड्याममा जम्मा भएको पानी नागमतीको ड्याममा जम्मा भएपछि क्रमशः पानी छोड्दै जाँदा बागमतीमा मिसिन्छ। यो पानीबाट विद्युत निकाल्ने उद्देश्य रहेको छ भने बागमती नदीको सफाई गर्ने अभियान पनि यसैसँग जोडिएको छ। प्रस्तावित नागमती बाँध 90 मिटर अग्लो हुनेछ र यसले 80 लाख घनमिटर पानी जम्मा गर्ने क्षमता राख्नेछ। यो बाँधबाट 4 मेगावाट विद्युत उत्पादन गर्न सकिनेछ भने त्यसले जलधार क्षेत्र र उपत्यकामा जमिन मुनिको पानी पुनर्भरण रिचार्ज गर्न सहयोग गर्नेछ। सुन्दरी जलबाट नागमती ड्याम पुग्न 5 किलोमिटर मात्र छ। काठमाडौँ महानगरपालिकाले टुकुचा उत्खनन अभियान जारी राखेको छ। आज पनि महानगरपालिकाको टोलीले हात्तीसार कमल पोखरीको क्षेत्रमा उत्खनन प्रक्रिया जारी राखेको हो। टुकुचा क्षेत्र अतिक्रमित गरेको भन्दै महानगरपालिकाले सम्भावित क्षेत्र पहिचान गरेर उत्खनन जारी राखेको छ। केही दिन अघि जय नेपाल सिनेमा हल परिसरमा महानगरले डोजर चलाएर भूमिगत अवस्थामा रहेको टुकुचा निकालेको थियो। उत्खनन स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै काठमाडौँ महानगर नगर प्रहरी बलका प्रमुख नगर उपरीक्षक राजु पाण्डेले महानगरपालिकाको आदेशमा नै टुकुचा उत्खनन गरेको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिका चीनको स्टाइलमा विकास गर्नका लागि अघि बढेको र रातारात काठमाडौँ परिवर्तन गर्ने योजनामा रहेको बताउनुभयो। तपाईले देख्नु भएको छ चाइनामा हामी चाइना स्टाइलले अगाडि बढ्न चाहन्छौँ। आज केही छैन, भोलिबाट अर्को संरचना भइसक्यो। टुकुचा खोलामाथि बनेका भौतिक संरचना नभत्काउन उच्च अदालत पाटनले आदेश दिए पनि महानगरले भने उत्खननको प्रक्रिया अघि बढाएको छ। यसपालिको दशैँमा विगतमा जस्तो बजारमा किनमेल गर्नेहरूको भिड बढे पनि सोचे जस्तो व्यापार नहुँदा व्यवसायीहरू चिन्तित देखिएका छन्। दशैँ नजिकै गर्दा पसल लगायत सडक बजारमा मानिसको थामै नसक्नु भिडबाट उत्साहित व्यापारीहरू पहिलेको जस्तो व्यापार नहुँदा चिन्तित भएका हुन्। बजारमा मानिसको चहल पहल बढे पनि सामान आयात हुन नसक्दा उपभोक्ताको माग अनुसारको सामान उपलब्ध समेत गराउन नसकेको व्यापारीको गुनासो रहेको छ। अभिषेक सुनारको रिपोर्ट। दशैँ तिहार जस्ता चाडपर्व नजिकिँदै जाँदा काठमाडौँका बजारमा मानिसको चहल पहल बढेको छ। काठमाडौँको मुख्य व्यापारिक केन्द्र मानिने असन, महाबौद्ध, इन्द्रचोक, न्युरोड लगायत ठाउँहरूमा किनमेल गर्ने मानिसहरूको चहल पहल बढ्दै गएको छ। चाडपर्वका बेला काठमाडौँबाट गाउँघर जानका लागि सार्वजनिक सवारीको अग्रिम टिकट बुकिङ गर्नेहरूको पनि उस्तै घुइँचो लागेको छ। तर विगतमा जस्तै व्यापार हुन नसक्दा
व्यापारीहरू उत्साहित हुन सकेका छैनन्। सरकारले आयातमा गरेको कडाइका कारण उपभोक्ताको माग अनुसारको सामान उपलब्ध गराउन नसक्दा मर्कामा परेको व्यापारीको गुनासो छ। ब्याङ्क ब्यालेन्सहरू यो खाता फाइनेन्सहरू पनि अहिले हल्ला भयो के अब फाइनेन्सहरूले पैसा दिन नसक्ने अरे, ब्याङ्कले पैसा दिन नसक्ने अरे। अनि हामीले त ब्याङ्क फाइनेन्सहरूसँग कारोबार गर्दै लिने ओहोरदोहोर चलिरहँदाखेरि त ग्राहकहरूसँग पनि सामान दिनलाई हामीले तुरन्त भने बित्तिकै सामान दिन पाउँथ्यो। अहिले त कारोबार ठ्याप्प हुने बित्तिकै अब हामीले कोही सामान चाहिने सामान पनि ल्याउन सकेका छैन। बजारको स्थिति चाहिँ अब आयात भएको ठाउँमा पनि अब त्यस्तै भइदियो। अब पहिला हामीलाई रेगुलर सामान दिने मान्छेले पनि सामान दिन सकेन। ब्याङ्कदेखि लिएर क्रय शक्ति नै छैन जनताहरूसँग, पैसाको आवश्यकताले गर्दा नै छैन। व्यापार भनेको चाहिँ बिल्कुलै छैन नै भन्ने हुन्छ। अहिले 60% कम छ। पहिलाको दाँजोमा चाहिँ 24 वर्ष भयो मैले पसल गरेको, त्यसको दाँजोमा चाहिँ तपाईँलाई अहिले चाहिँ 60% कम छ। चाइनाको बोर्डरमा सामान अड्केर महिनौँ वर्षौँसम्म सामान अड्केर बस्दाखेरि अब व्यापारीहरूले खुलेर व्यापार गर्न पनि पाइरहेका छैनन्। बाहिरबाट अब हाम्रो देशमा केही पनि उत्पादन हुँदैन, यो तपाईँलाई थाहा छ। इन्डियाबाट, चाइनाबाट र विभिन्न विदेशी मुलुकबाट सामानहरू ल्याउनुपर्छ। अब बोर्डरमा चाहिँ कडी कडाउको कारणले हो अथवा के कारणले हो बोर्डरमा धेरै सामानहरू अड्केको छ। 2 वर्षदेखि कोरोनाका कारण थला परेको व्यापार क्षेत्रमा खासै परिवर्तन भने देखिएको छैन। पहिले यो समयमा ग्राहकको अझै भिड हुने असन क्षेत्रमा अन्य सिजनमा जस्तै सामान्य व्यापार भइरहेको व्यापारीको भनाइ छ। सरकारले भने दसैँका लागि सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। ग्राहकलाई सस्तो मूल्यमा गुणस्तरीय सामान उपलब्ध गराउने उद्देश्यले प्रति किलोमा 7 देखि 10 रुपैयाँसम्म छुट र निशुल्क होम डेलिभरीको व्यवस्था सहित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। गुणस्तरीय खाद्य पदार्थ बजारको भन्दा अझ राम्रो दिन सक्यो, अझ राम्रो गुणस्तरीय खाद्य पदार्थ हामीले अझ बजारको भन्दा सस्तो रेटमा दिन सक्यौँ भने बजार नियन्त्रणमा आउँछ। स्वाभाविक ढङ्गले बजारलाई नियन्त्रण गर्नका निमित्त यो एउटा प्रमुख उद्देश्य हो यसको। र खास गरी चाडपर्वको बेला हामीले यो सेवा दिन जरुरी छ। यो सधैँ हरेक वर्ष दिइरहेका छौँ र यस वर्ष पनि हामीले यो प्रारम्भ गरेका हौँ। यस वर्ष केही नयाँ कुरा हामीले के गरेका छौँ त भन्दाखेरि केही खाद्य वस्तुहरूको सङ्ख्या बढेको छ र यसमा केही गत वर्षको भन्दा पनि केही मूल्य बढी सुपथ गरेका छौँ, घटाएका पनि छौँ। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दसैँका लागि झन्डै 3000 खसी बोकाएर च्याङ्ग्रा ल्याउने तयारी गरेको छ। कम्पनीले देशको 41 वटा जिल्लाको 45 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। कर्णाली राजमार्ग सञ्चालनमा आएपछि यस क्षेत्रका बासिन्दालाई यातायातमा सहजता मात्र होइन, अन्य आर्थिक क्रियाकलापमा समेत सहजता भएको छ। राजमार्गले जोडेका स्थानीय गाउँहरूबाट स्थानीय उत्पादन बिक्री हुन थालेको छ, जसले स्थानीयको दैनिकी सहज भएको छ। सुर्खेतबाट डेलबहादुर खत्रीको रिपोर्ट। कर्णाली राजमार्गले स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन ढुवानीमा सहज मात्र बनाएको छैन, नागरिकलाई बहुआयामिक फाइदा पुर्याउन थालेको छ। अहिले राजमार्गले छोएको सुर्खेत खण्डको हुड्केका महिलाहरू सडक किनारमा स्थानीय उत्पादन बिक्री वितरण गरी आत्मनिर्भर बनेका छन्। सवारी साधनसँगै मानिसको आवत जावत बढेपछि तरकारी, फलफूल, मकै लगायत स्थानीय उत्पादन बेचेरै मनग्गे आमदानी लिनुका साथै आर्थिक रूपमै सबल बनाएको स्थानीयको अनुभव छ। अब यस्तो व्यवसाय पनि आथ्यो न, थाहा पनि पाथिनौँ। 4 पैसा पनि अर्का मागेर काम चढाउनु पर्थ्यो। अहिलेलाई अब व्यवसाय भन्दाखेरि ढुङ्गा रोड पुग्यो, आउने जाने गाडी भयो, त्यो जात्या भयो। त्यहाँबाट अब घरमा उबाज्यौँ आफ्नो करसबारीमा भएका चिजमालहरू, काँक्रा, चिचिन्डा, फर्ची, बोडी भने जस्तै मकैहरू, सागपात, धनियाँहरू, लसुनहरू भने जस्तै सबै कुराहरू घरमा उबाजेर ल्याएर हामीले बेचेर 4 पैसाको अर्काति हात थापेर चलन गर्नु परेको छैन। अनि यस्तो यो अब घर गाई बाख्रा पाल्छौँ, गाई बाख्रालाई घाँसपात गरेर अनि आफ्नो समयमा आएर अनि यो बाटाको फुर्सदको बेला आएर बाटाको नजिक बस्ने, मकैहरू पोल्ने, अनि बोडी, केराहरू त्यस्तो ल्याएर। पहिला त्यस्तो अब श्रीमानको भर पर्नु पर्थ्यो भने चाहिँ अहिले जे होस् आफैले कमाएर खान सकिने भइयो। सुर्खेतमा जति पनि बाहिरको प्रदेशबाट जति पनि सागसब्जी फलफ्रुट आउँछ सब रासायनिकवाला आउँछ र यहाँ यसो गाउँघरतिर यसो घुम्दाखेरि यसमा चाहिँ अर्ग्यानिक टाइपको चाहिँ फलफ्रुट पाउँदाखेरि
र यो बाटोमा पाउँदाखेरि यहाँको जो चलन चल्तीको रेट छ त्यो अनुसारले किन्न पाउँदा बहुत खुसी लाग्यो अनि त्यही भएर यतातिर म चाहिँ किन्न आएको। राजमार्गको हुड्के बजारमा अर्गानिक तरकारी तथा फलफुल पाइने भएकाले राजमार्गको यात्रा गर्नेहरूका लागि फलफुल खरिद लगायतका लागि हुड्के पहिलो रोजाइ बन्ने गरेको छ। यहाँ एकदम अर्गानिक तरकारी प्लस फलफुल र खाजा को व्यवस्था भएका कारण हामी यताबाट आउँदा होस् वा वीरेन्द्रनगरबाट आउँदा होस् यहाँ आएर हामीले अर्गानिक खाजा खाने र यहाँको दिदीबहिनीहरूले त्यो आय आर्जनमा उहाँहरूको सहयोग भइरहेको छ। हामीलाई फ्रेसनेस पनि हुन्छ यहाँ आएर एकछिन 15-20 मिनट आधी घन्टा बस्दा भने अनि सुलभ तरिकाले खाजाको उपलब्धता पनि उहाँहरूले गराउनु भएको छ। हिँड्दाखेरि म यहाँ एकछिन रुकेर यहाँ खाजा अथवा यहाँ के पाइन्छ त्यो सेवा लिएर म जाने आउने गर्छु। सडकको पहुँचले गरिबी निवारणदेखि पर्यटन प्रवर्धन हुँदै नागरिकको जीवनशैलीमा समेत परिवर्तन ल्याएको छ। स्थानीय आफ्नो उत्पादनले सहज बजार पाएपछि खुसी भएका छन्। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डिलबहादुर खत्रीको रिपोर्ट। काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषणसँगै विभिन्न पक्षमा परिरहेको प्रभावमध्ये जनस्वास्थ्यमा पर्ने असर प्रमुख हो। उपत्यकामा दैनिक हजारौंको संख्यामा गुड्ने सवारी साधन, उद्योग, कल कारखाना तथा प्लास्टिक जन्य वस्तु जलाउनाले निस्कने धुवाँ धुलोले प्रदूषण बढिरहेको छ। वायु प्रदूषण नियन्त्रणका प्रयास प्रभावकारी नहुँदा दिनानुदिन नयाँ रोगले जनस्वास्थ्यका लागि चुनौती थपिएका छन्। मेनुका लम्सालको रिपोर्ट। अहिलेको विश्वव्यापी समस्या वायु प्रदूषणबाट काठमाडौँ उपत्यका पनि अछुत रहन सकेको छैन। बढ्दो शहरीकरणसँगै उपत्यकामा वायु प्रदूषणको मापन खतराको सूचीभन्दा माथि पुगिसकेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यो सँगै नागरिकको स्वास्थ्यमा परिरहेको असरले जनस्वास्थ्यमा चुनौती थपिएको छ। यसरी बढिरहेको प्रदूषणले श्वास प्रश्वास, मस्तिष्कघात लगायत नयाँ समस्याहरू देखिन थालेका छन्। प्रदूषण नियन्त्रणका प्रयास प्रभावकारी नहुँदा स्वास्थ्य समस्या पनि बढिरहेको छ। फोहोरले अब त्यत्तिकै अब रोग व्याधि त्यत्तिकै निम्त्याउने गर्छ हैन। त्यसले गर्दाखेरि धेरै समस्याहरू छन्। त्यसले अब नियन्त्रण गर्नलाई सम्बन्धित निकायले आफ्नो हिसाबले सोच्नै पर्ने जरुरत छ। आइतबार राजधानीको AQI 59 रहेको वातावरण विभागको तथ्याङ्क छ, जुन साधारण भन्दा धेरै अर्थात् बढी प्रदूषण हो। तराईका जिल्ला र काठमाडौँ उपत्यकामा बढी प्रदूषण हुने वातावरण विभागको प्रक्षेपण छ। प्रदूषण कम गर्न सरकारले विद्युतीय सवारी साधनमा जोड प्लास्टिक जन्य वस्तु प्रयोग निरुत्साहित गर्ने प्रयास पनि नगरेको होइन, तर प्रभावकारी नहुँदा समस्या बढ्दै गएको छ। हाम्रो नेपालमा के छ भने पल्युसन चेक हुँदैन के। यहाँ चेक यो पल्युसन गाडीमा कुन गाडी पल्युसनवाला छ कुन छैन त्यो कहिले पनि चेक भएको म देख्दिनँ। यहाँ जस्तो इन्डिया भयो अरू देशहरूमा त्यो चेक हुन्छ होइन, पल्युसन नियन्त्रण गर्छन्। यहाँ त्यो छैन कि। हाम्रो सरकारले पहल गर्नुपर्छ यो कुराको लागि। सवारी साधनबाट निस्कने धुवाँ धुलो प्रदूषणको प्रमुख कारण भएको भन्दै वातावरण विभागले विद्युतीय सवारी साधनको प्रयोगलाई प्राथमिकतामा राखेको छ। त्यस्तै सवारी साधनको प्रदूषण चेक जाँचमा पनि कडाई गरेको छ। विभागले प्रदूषण नियन्त्रणका प्रयासमा कडाई गर्ने बताएको छ। प्रदूषण चेक जाँच गरेर कम प्रदूषणयुक्त सवारी साधनहरूलाई सञ्चालन गर्ने वातावरण निर्माण गर्ने चाहिँ हाम्रो योजना छ। उद्योगहरूमा चाहिँ एउटा प्रदूषण नियन्त्रणको कुरा छँदैछ भने अर्को पछिल्लो समय हामीले अलिकति फोकस गर्नुपर्ने चाहिँ यो काठमाडौँका केही ठाउँहरूमा स्पेसल्ली कोर सिटी भन्दा पनि अलिकति बाहिरतिर चाहिँ यो फोहोरलाई जलाउने गरेर पनि चाहिँ प्रदूषण हावाको प्रदूषण चाहिँ बढेको देखिन्छ। त्यसले गर्दाखेरि खुल्ला ठाउँमा यो फोहोर जलाउने, प्लास्टिक जन्य पदार्थहरू जलाउने कार्यलाई निरुत्साहित गर्नको निमित्त हामीले प्रचारात्मक कार्यक्रम गरिराखेका छौँ र अब चाहिँ हामी अलिकति अनुगमनलाई प्रभावकारी गरेर त्यस्तो जलाइएको पाइएमा सम्बन्धित चाहिँ त्यो जलाउनमा संलग्न व्यक्ति छ अथवा अरू कोही छ भने तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनको निमित्त पनि वातावरण विभागले चाहिँ एउटा योजना बनाइरहेको छ। उपत्यकाको वायु प्रदूषण हानिकारक ग्यास नभई धुलोका कण मिसिएको हुँदा स्वास्थ्यमा कम असर गर्ने विभागको प्रक्षेपण छ। तर घर बाहिर निस्कदा अनिवार्य मास्कको प्रयोग गर्न सके प्रदूषणको असरबाट केही हदसम्म जोगिन सकिने विभागको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। दार्चुलामा नेपाल भारत जोड्ने पक्की पुलको शिलान्यास गरिएको छ। दार्चुलाको महाकाली नगरपालिका 8, 80 गडा र भारततर्फ पिथौरागढ जिल्लाको धारचुला
बलुवाकोट नजिकको मल्ला छाडछुम जोड्ने महाकाली नदीमाथि पक्की पुलको शिलान्यास गरिएको हो। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। सोमबार दार्चुलामा नेपाल भारत जोड्ने पक्की पुलको शिलान्यास गरिएको छ। नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बड्डु तथा भारत तर्फबाट उत्तराखण्डका मुख्यमन्त्री सीएम पुष्कर सिंह धामीले पक्की पुलको शिलान्यास गर्नुभएको हो। भारतले निर्माण गर्ने 110 मिटर लम्बाइको उक्त पक्की पुलको शिलान्याससँगै त्रिदेशीय सीमा जोडिएको क्षेत्रमा अन्तर्देशीय व्यापारिक मार्गमा जोडिने विश्वास गरिएको छ। यो पुलबाट जनस्तरमा प्रगति हुने स्थानीयको विश्वास छ र यो पुलले हाम्रो जनस्तरमा चाहिँ एकदमै प्रगति गर्छ भन्ने हामीलाई आशा लागेको छ। किनभने यो क्षेत्रबाट हाम्रो बझाङ बाजुरा बैतडीलाई नजिक पर्ने भएको हुनाले यो पुलको दीर्घकालीन रूपमा हाम्रो विकासको लागि चाहिँ एकदमै राम्रो चाहिँ प्रभाव पर्ला भन्ने मलाई लागिरहेको छ। र अर्को कुरा हाम्रो यो नेपाल भारतको सम्बन्धलाई पनि यो पुलले राम्रो ढङ्गले चाहिँ मैत्रीपूर्ण ढङ्गले चाहिँ जोड्छ भन्ने मलाई लागिरहेको छ। शिलान्यास कार्यक्रममा नेपाल स्थित भारतीय दूतावासका प्रतिनिधि डीसीएम प्रशान्त श्रीस्तावले भारत र नेपाल बीचको पुरानो सम्बन्धलाई अझै बलियो बनाउने पुलमा 1 वर्षभित्र गाडीहरू चल्ने बताए। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले नेपाल भारत बीचको सम्बन्ध अझै प्रगाढ बनाउन यो पुल कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गरे। सांस्कृतिक धार्मिक यी सबै किसिमका गतिविधिहरू क्रियाकलापहरू हामी एक आपसमा मिलेर गर्छौँ। हाम्रा सम्बन्धहरू त्यति बलिया भएका छन्, त्यति धेरै हाम्रो राज्य अथवा प्रशासनभन्दा पनि एकदम दरिलो तरिकाले हाम्रा जनस्तरका सम्बन्धहरू रहेका छन्। त्यही सम्बन्धलाई अझ मजबुत पार्नका लागि एउटा कोसेढुङ्गाको रूपमा यो पुलको निर्माणले हामी दुई देशको बीचको जुन मित्रता छ सरकारको स्तरमा त राम्रो छँदैछ यसपटक, र अझ राम्रो दुई देशको सरकारको बीचमा सम्बन्ध सधैँ राम्रो छ र यसपटक अझै पनि राम्रो छ। तर त्योभन्दा पनि अझ राम्रो गहिरो र अझ मजबुत सम्बन्ध र यसले हामी दुई देश बीचको आवत जावतलाई मात्र सहज गर्ने होइन। यो पुल निर्माणपछि तराई क्षेत्रभन्दा पनि अब पहाडी क्षेत्रका निमित्त चाहे त्यो तत्काल नजिकमा बझाङ होस् चाहे बैतडी होस्, यहाँका निमित्त त अब कञ्चनपुरको गड्डा चौकीबाट भन्दा यहाँबाट धेरै छिटो अब त्यो ठाउँमा पुगिन्छ गाडीबाट अथवा ट्रकहरूबाट। झन्डै 15-20 घण्टा लाग्छ अब बैतडी पुग्न, दार्चुला पुग्न ट्रकहरूलाई, तर यहाँबाट 5 घण्टाभन्दा बढी लाग्ने छैन बाजुरा पुग्न, बझाङ पुग्ने क्षेत्रका निमित्त चाहे त्यो तत्काल नजिकमा बझाङ होस् चाहे बैतडी होस्, यहाँका निमित्त त अब कञ्चनपुरको गड्डा चौकीबाट भन्दा यहाँबाट धेरै छिटो अब त्यो ठाउँमा पुगिन्छ गाडीबाट अथवा ट्रकहरूबाट। झन्डै 15-20 घण्टा लाग्छ अब बैतडी पुग्न, दार्चुला पुग्न ट्रकहरूलाई, तर यहाँबाट 5 घण्टाभन्दा बढी लाग्ने छैन बाजुरा पुग्न, बझाङ पुग्न। दार्चुलामा महाकाली नदीमाथि भारतसँग जोड्ने 7वटा झोलुङ्गे पुलहरू सञ्चालनमा रहेका छन्, तर पक्की पुल नहुँदा भइरहेको कनेक्टिभिटीका समस्या अब समाधान हुने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि जापानको दक्षिणी टापु क्युशुमा शक्तिशाली समुद्री आँधी, 40 लाख मानिसलाई घर छाडेर सुरक्षित स्थानमा जान आग्रह। र 4000 युवालाई व्यवसायी बनाउने सुदूरपश्चिम प्रदेश सरकारको योजना, प्रदेश स्वरोजगार कोषमा 1 अर्बको व्यवस्था। अब अर्थ समाचार। सुदूरपश्चिम सरकारको प्रदेश स्वरोजगार कोषले चालु आर्थिक वर्ष 2079-80मा 4000 युवालाई सहुलियत ब्याज दरमा कर्जा प्रवाह गरी व्यवसाय बनाउने भएको छ। सरकारको मुख्य ध्यान घर घरमा स्वरोजगार अभियान अन्तर्गत 500 जनालाई सिपमूलक तालिम तथा 4000 जनालाई सहकारी मार्फत सहुलियत ब्याज दरमा कर्जा प्रवाह गरिन लागेको प्रदेश सरकारले
जनाएको छ। पहिलो वर्ष 4000 व्यक्तिले कर्जा पाउने सरकारको दाबी छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। वैदेशिक रोजगारमा जाने जनशक्तिलाई स्वदेशमै स्वरोजगारमूलक क्रियाकलापमा संलग्न गराउन सुदूरपश्चिम सरकारले युवालाई सहुलियत ब्याज दरमा कर्जा प्रवाह गरी व्यवसाय बनाउने योजना सुरु गरेको छ। पुँजीको अभावमा लगानीका स्रोत अपुग भएका बेरोजगारलाई बिना धितो न्यून ब्याज दरमा ऋण प्रवाह गरी आवश्यक पुँजी व्यवस्थापन गर्न स्वरोजगार विकास कोषमा 1 अर्ब रुपैयाँ व्यवस्था गरिएको छ। सो सम्बन्धमा सूचना जारी भइसकेकाले अबको केही दिनभित्रै कार्यक्रम सुरु गरिने सरकारले जनाएको छ। सहकारी संस्थाका लागि वार्षिक ब्याज दर 1% मा पुँजी उपलब्ध गराइने व्यवस्था कार्यविधिमा रहेको र सहकारी संस्थाले अधिकतम 4% सम्म जोडेर लक्षित व्यक्ति तथा समूहसँग ब्याज दर कायम गर्न पाउने व्यवस्था रहेको छ। बैंक तथा वित्तीय संस्था र अन्य संस्थाको पहुँच कम रहेको हिमाली, पहाडी र तराईका जिल्लाहरूको गाउँपालिका, नगरपालिका र स्थानीय तहमा प्रदान गर्ने गरी प्राथमिकता दिएको सरकारले जनाएको छ। 500 जनालाई सिपमूलक तालिम तथा 4000 जनालाई सहुलियत ब्याज दरमा कर्जा प्रदान गरिनेछ। हामी यो वर्ष सहकारी संस्था मार्फत 4000 व्यक्ति समक्ष यो सेवा पुर्याउने गरी तयारी अवस्थामा छौँ। स्वरोजगार कोषबाट कर्जा उपलब्ध गराइने व्यवसायहरू कस्तो व्यवसायमा चाहिँ हामीले यो कोषबाट कर्जा उपलब्ध गराउँछौँ। यहाँको सूचीमा त्यो उल्लेख गरेको छु। 120 भन्दा बढी व्यवसायहरू त्यसमा सूचीकृत गरिएका छन् जो बढी उत्पादनसँग सम्बन्धित छन्। आन्तरिक उत्पादन वृद्धि गर्ने र देशभित्र चाहिने धेरै सिपहरूको चाहिँ सँग सम्बन्धित व्यवसायहरू त्यसमा सूचीकृत गरिएको छ। कोष अन्तर्गत 120 वटा वस्तुगत व्यवसाय सूचीकृत गरिएका र त्यही अनुसार सहुलियत कर्जा वितरण गरिनेछ। लामो छलफलपछि कार्यविधि बनाएर प्रदेश सरकारले स्वरोजगार कोषको कार्यक्रम अघि बढाउन सफल भएको हो। यो कार्यक्रमले बैंक र वित्तीय संस्थाको पहुँचमा नभएका दुर्गम क्षेत्रका बासिन्दा र वैदेशिक रोजगारबाट फर्किएका सिप भएका युवा लाभान्वित हुने विश्वास गरिएको छ। सहकारी आत्मविश्वास दिलाएर भएको कारणले पनि यो चाहिँ खास गरी तल चाहिँ एकदम सतह लेभलमा चाहिँ यो ऋण लगेर आफू र आफ्नो परिवारलाई रोजगार बनाउने उद्देश्य रहेछ। यो चाहिँ एउटा कन्सेप्ट ल्याएको हो। यही कन्सेप्ट अनुसार हामी अहिले चाहिँ कार्यान्वयनको दिशामा गएका छौँ। यसभित्र परेका केही कठिनाइहरू अप्ठ्याराहरू हुन्छन् भने पनि हामी पनि त्यो अनुभवका आधारले भोलि कार्यविधिमा केही संशोधन गरेर अझै यसलाई पारदर्शी ढङ्गले अगाडि बढाएर जान हामीलाई पनि यसले केही अनुभव आउनेछ। लक्षित समूहका व्यक्तिलाई व्यवसाय अनुरूप 3 लाखसम्म, 5 जना वा सोभन्दा अधिक सदस्य रहेको सामूहिक व्यवसायलाई 10 लाखसम्म र स्थानीय तह स्तरमा कर्जा प्रवाह गर्ने सहकारी संस्थालाई 20 लाखदेखि 80 लाख रुपैयाँसम्म सहुलियत प्रदान गरिनेछ। सहकारी संस्थामा 50 देखि 300 सदस्य, 2 देखि 15 लाख सेयर पुँजी, 4 देखि 3 लाखसम्मको बचत रकम हुनुपर्ने प्रावधान कार्यविधिमा छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। अरूडीमा एजुकेशनल फाउन्डेसनले नागरिकलाई रोजगारीको व्यवस्था सहितको कार्यक्रम आयोजना गरेको छ। फाउन्डेसनले विभिन्न 19 रोजगारदाता कम्पनीसँगको समन्वयमा रोजगारीको खोजीमा रहेका नागरिकलाई अवसर प्रदान गर्ने उद्देश्यले सो कार्यक्रम ल्याइएको हो। आज संविधान दिवसको अवसर पारेर फाउन्डेसनले नागरिकको दक्षता अनुसार सहजै रोजगार प्राप्त गर्न सक्ने व्यवस्था अनुरूप यो कार्यक्रम आयोजना गरेको अरूणिमा एजुकेशनल फाउन्डेसनले जनाएको छ। एउटा यो रोजगार मेला आयोजना गरेको छौँ। जस्तो संविधानले पनि के भन्छ भने यो धारा 15 मा हामीले जाँदाखेरि रोजगारका अवसर प्रदान गर्ने कुराहरू त्यहाँ पनि मेन्सन भएको छ। अनि हामीलाई पनि जस्तो यो जुन हामी चाहिँ एउटा कलेज सञ्चालन गरिरहेको छौँ, कलेजले पनि यस्तो खालका जस्तो हाम्रो पनि यो कर्पोरेट सोशल रिस्पोन्सिबिलिटी अन्तर्गत हामीले यस्ता कार्यक्रमहरू गर्नुपर्छ र हामीले जो रोजगारी खोजिरहेका र रोजगारदाता कम्पनीहरू सबैलाई एकै ठाउँमा ल्याएर यदि हामीले त्यहाँ कस्ता अपर्च्युनिटी हुँदो रहेछन् त्यसको बारेमा सेयरिङ गराउने र यो अहिले अब रोजगार के खालका रोजगारी पाइँदो रहेछ, त्यो रोजगारको के तयारी गर्नुपर्ने रहेछ, के क्वालिफिकेसन चाहिने रहेछ भन्ने कुरा जस्तो रोजगारदाताको मुखबाटै हाम्रा धेरै विद्यार्थी भाइ बहिनीहरू र समाजका अन्य व्यक्तित्वहरूले पनि सुन्न पाउनुभएको छ। फाउन्डेसनले आयोजना गरेको एक दिने कार्यक्रममा 600 नागरिकले लाभ लिएका छन्।
बेरोजगार नागरिकलाई लक्षित यो कार्यक्रमलाई थप निरन्तरता दिने फाउन्डेसनले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आज संविधान दिवस विविध कार्यक्रम गरी मनाइयो। संविधानबाट नेपालको संविधान 2072 जारी भएको 7 वर्ष पूरा, नागरिकका गुनासा अझै। सरकारको अबको गन्तव्य मुलुकको द्रुत र आर्थिक रूपान्तरण रहेको प्रधानमन्त्री देउबाको भनाई। विकास र समृद्धिको मायकीमा जुट्न आग्रह। निलम्बित प्रधान न्यायाधीश जबरा अदालत फर्कन सक्ने वा नसक्ने भन्नेमा चासो। अधिवक्ताहरूको आफ्नै तर्क। आगामी कार्तिकबाट बागमती नदीमा सफा पानी बगाउने तयारी। बागमती धाप परियोजनाको 98% काम सकियो। र काठमाडौँ महानगरपालिकाको टुकुचा उत्खनन अभियान जारी। अदालतको आदेश प्राप्त नभइसकेको महानगरपालिकाको भनाई। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।